everyone, Namaste. Welcome to my channel Unacademy Techno. मेरो नाम हो सुबिन शाही र म यो आज जुन इन्फर्मेसन दिन गइरहेको छु त्यो हाम्रो डेली युजको लागि एकदमै इम्पोर्टेन्ट एप हो र त्यसको नाम हो Ncell App. हजुर, तपाईले Ncell App को बारेमा त सुन्नु भएकै होला, तर त्यसको इम्पोर्टेन्ट यति धेरै छ कि अहिले हामी डेली युजमा त्यसलाई युज नगरी बस्नै सक्दैनौँ. आज हजुरहरूलाई म यो एपको बारेमा सबै कुरा सिकाउने छु र सबै कुरा भन्ने छु. यो एपले के गर्छ, यसको युजेज के हो र यो एपबाट के गर्न मिल्छ. म हजुरलाई सबै यो मोबाइलमा रेकर्ड गरेर हजुरलाई देखाउने छु. कृपया हेरिदिनु होला है त. हामी यो मोबाइलको स्क्रिनमा आइसकेका छौं र तपाईले Ncell App कहाँ पाउनुहुन्छ भने प्ले स्टोरबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ. मैले अलरेडी यो Ncell App डाउनलोड गरिसकेको छु. तपाईले यो प्ले स्टोरमा यसो क्लिक गर्नुस् र तपाईले सर्च गर्नुस्. मैले अलरेडी सर्च गरिसकेको थिएँ र तपाईले यसमा सर्च बटनमा गएर Ncell App भनेर लेख्नुस् र तपाईले सिम्पली सर्च गरिदिनु होला र सर्च गर्नुभयो भने तपाईले यता यस्तो इन्टरफेस खोल्नुहुन्छ. यस्तो हेर्नुस् त Ncell App. यो तपाईलाई फ्री अफ डाउनलोड हुन्छ. तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ यो Ncell App लाई र तपाईले अब म यो सिम्पली यसलाई ओपन गरिदिन्छु. यो ओपन को बटन क्लिक गरेर ओपन. ओके, ओपन हुँदैछ. ओके, सिम्पली म यसमा लगइन पनि भइसकेको छु. तपाईले सुरुमा खोल्दाखेरि तपाईले चाहिँ पिन नम्बर हाल्नु पर्ने हुन्छ. आफ्नो नम्बर रेजिस्टर गरेर तपाईलाई Ncellबाट पिन पठाउँछ र तपाईले त्यो पिन हालेर तपाईले यो Ncell लाई तपाईले रेजिस्टर गर्नुपर्ने हुन्छ र तपाईको त्यसपछि यस्तो इन्टरफेस खोल्छ. र मेन तपाईको यसमा फाइदा धेरै छ यसमा. एक त तपाईले यो जुन Ncell App चलाउनु भइरहेको छ नि, यसमा तपाईले आफ्नो Ncell को डाटाबाट चलाउनु भयो भने तपाईलाई डाटा चार्ज लाग्दैन, 1 रुपैयाँ नि खर्च हुँदैन. र यसमा तपाईको यो तीनटा डटमा गर्नु भयो भने तपाईले यसमा 10 वटा हरेक दिन 10 वटा SMS फ्री पठाउन सक्नुहुन्छ. यसमा हेर्नुस् त, यो तपाईले Ncell नम्बरमा हरेक दिन साथीहरुलाई 10 वटा नम्बरमा मेसेज पठाउन सक्नुहुन्छ. अब सधैँ हजुरहरुसँग पैसा हुन्छ भन्ने पनि हुँदैन मोबाइलमा. कहिलेकाहीँ तपाईकोमा ब्यालेन्स नभएको बेला साथीहरुलाई तपाईले अर्जेन्टली मेसेज पठाउन सक्नुहुन्छ. यसबाट तपाईले चाहिँ हरेक दिन 10 वटा मेसेज पठाउन सक्नुहुन्छ फ्रीमा. र अर्को फाइदा भनेको यसको तपाईले यसमा हेर्नुस् त आफ्नो करेन्ट ब्यालेन्स कति छ त्यो पनि चेक गर्न सक्नुहुन्छ. यसमा तपाईको यो मेरो 0.05 रुपैयाँ ब्यालेन्स छ. र यसमा अर्को भनेको तपाईले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ. रिचार्ज भनेको तपाईको यो यता रिचार्जको अप्सन यता छ. तपाईले त्यो रिचार्जको अप्सनमा यसरी क्लिक गर्नु भयो भने तपाईको यस्तो इन्टरफेस आउँछ, रिचार्ज नाउ भनेर. र तपाईले यसमा आफूको लागि पनि रिचार्ज गर्न सक्नुहुन्छ र अरूको लागि पनि रिचार्ज गरिदिन सक्नुहुन्छ. अब तपाईले आफूको लागि रिचार्ज गर्नको लागि चाहिँ तपाईले सेल्फमा थिच्नु होला र रिचार्जको पिन नम्बर हाल्नु भयो भने तपाईकोमा रिचार्ज हुन्छ. र अर्को चाहिँ तपाईले यदि अरूलाई रिचार्ज गरिदिन चाहनु भएको छ, साथीहरु परिवारहरुलाई रिचार्ज गरिदिनु चाहनु भएको छ भने सिम्पली तपाईले यसमा अदर्समा क्लिक गरिदिनुस् र कसलाई पठाउने हो उहाँको मोबाइल नम्बर हाल्नुस् यसमा र रिचार्ज कार्डको पिन नम्बर हाल्दिनुस् र उहाँकोमा रिचार्ज सिम्पली भइहाल्छ. र यसमा अर्को फाइदा भनेको हजुरले चाहिँ यसमा कल डिटेल्स हेर्न मिल्छ. कल हिस्ट्री तपाईले यो तीनटा डटमा गएर कल हिस्ट्री भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हप्ताको तपाईले 1 हप्ताको कल डिटेल हेर्न सक्नुहुन्छ. यसमा जस्तै तपाईले फ्रम डेट र टु डेट छ. यसमा तपाईले फ्रम डेटमा जानु होला र जस्तै तपाईलाई जुनको कल डिटेल हेर्नु छ, जुन 20 देखि तपाईलाई यो जुन 25 सम्मको तपाईले यदि कल डिटेल हेर्नु छ भने सिम्पली ओके गरिदिनुस् र यसमा भ्यूमा जानु होला र तपाईको भ्यूमा जाने बित्तिकै तपाईलाई एउटा पिन नम्बर पठाउँछ Ncell ले र पिन नम्बर तपाईले हालेर तपाईले यो कल डिटेल हेर्न सक्नुहुन्छ. र अर्को फाइदा भनेको यसमा तपाईको यो तीनटा डटमा फेरि जानु होला र यसमा तपाईको अर्को लास्ट 10 ट्रान्ज्याक्सन्स
अब तपाईको फोन तपाईले कतै राखेर जानुभयो र तपाईकोमा अब पछि आएर हेर्दाखेरि तपाईकोमा ब्यालेन्सै छैन। अब मेरो ब्यालेन्स कसरी सक्यो त भनेर तपाईले अब बुझ्न चाहनुहुन्छ भने तपाईले सिम्पली यो लास्ट 10 ट्रान्ज्याक्सनमा तपाईले यसरी क्लिक गर्नुस् र तपाईले क्लिक गर्ने बित्तिकै तपाईकोमा कसले डाटा चलाएको छ, कसैले फोन गरिदिएको छ भनेपछि सबै यसमा देखाउँछ र तपाईले सिम्पली पत्ता लगाउन सक्नुहुन्छ कि कुन नम्बरमा फोन गएको छ र कति रुपैयाँ खर्च भएको छ भनेर तपाईले यो लास्ट 10 ट्रान्ज्याक्सन्सबाट तपाईले हेर्न सक्नुहुन्छ। र अर्को फाइदा भनेको हजुरको यसमा माई रिसोर्सेस हेर्नुस्, यसमा छ बटन। यो माई रिसोर्सेसमा चाहिँ तपाईले चाहिँ आफ्नो अब के एक्टिभेट छ त, तपाईले के सेवाहरू लिनु भएको छ, डाटा प्याकेज, भोइस प्याकेज, राइट। तपाईले यो हेर्न सक्नुहुन्छ। सिम्पली माई रिसोर्सेसमा क्लिक गरेर हेर्नुभयो भने तपाईको चाहिँ यो हेर्न मिल्छ। रिचार्ज कति रिचार्ज गर्नुभएको थियो, कहिले रिचार्ज गर्नुभएको थियो, रिचार्ज हिस्ट्रीमा गएर हेर्न सक्नुहुन्छ र प्याकेज एन्ड बोनस डिटेलमा चाहिँ तपाईले चाहिँ आफ्नो प्याकेजहरू, भोइस प्याक, डाटा प्याकहरू लिनुभएको चेक गर्न मिल्छ। र अर्को फाइदा भनेको यसमा तपाईले चाहिँ यो सर्भिसहरू एक्टिभेट गर्न सक्नुहुन्छ। डिफ्रेन्ट टाइप अफ सर्भिसेस हुन्छ एनसेलमा। तपाईले चाहिँ यो सिम्पली यो ट्रायंगल सेपमा गएर तपाईले क्लिक गर्नुभयो भने यसमा तपाईको धेरै किसिमको सर्भिसेस हुन्छ। तपाईले डाटा प्याकेज लिन सक्नुहुन्छ, भोइस प्याकेज लिन सक्नुहुन्छ, सुपर 4G विथ नन स्टप युट्युब भनेर पनि आएको छ, एजुकेसन प्याक, यिनीहरू तपाईले लिन सक्नुहुन्छ। तपाईले त्यो डायल बक्समा गएर त्यो *17123# गरेर तपाईले लिइराख्नु पर्दैन। एकदमै सजिलो सेवा हो। तपाईले चाहिँ वन क्लिकमै तपाईको यो सर्भिसहरू एक्टिभेट गर्न मिल्छ र तपाईकोमा कुन सेवा एक्टिभेट छ त्यो पनि हेर्न मिल्छ। हेर्नुस् त, मेरोमा भिडियो कल सर्भिस एक्टिभेट छ, फ्री मिस कल नोटिफिकेसन, 4G सर्भिस, इन्टरनेट सर्भिस, यिनीहरू एक्टिभेट छ। यसरी हेर्न मिल्छ। र यसमा अर्को फाइदा भनेको चाहिँ तपाईकोमा यो स्टोर लोकेटर, यता हेर्नुस् त, यो तलतिर छ स्टोर लोकेटर। यो स्टोर लोकेटरबाट चाहिँ हजुरले चाहिँ एनसेल सेन्टरहरू कता छ, आफ्नो नजिक एनसेल सेन्टर कता छ त्यो सर्च गर्न मिल्छ। यसको लागि चाहिँ तपाईले सिम्पली स्टोर लोकेटरमा क्लिक गर्नुस् र यसमा चाहिँ तपाईले आफ्नो लोकेसन इनेबल गर्नुपर्ने हुन्छ। सिम्पली ओके गर्नुस् र यसमा आफ्नो लोकेसन इनेबल गरिदिनुस्। र यसमा चाहिँ एउटा तपाईले चाहिँ बुझ्नु तपाईले जरुरी छ कि यसमा चाहिँ तपाईलाई चाहिँ डाटा चार्ज लाग्छ, किनकि यो म्याप युज हुन्छ यसबाट, यसले म्याप युज गर्छ। त्यही भएर तपाईले चाहिँ यो फ्रीमा युज गर्न सक्नुहुन्न। तपाईले अरु चीजहरु चाहिँ तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ फ्रीमा एनसेल डाटाबाट, तर यो चाहिँ तपाईको डाटा चार्ज लाग्छ, किनकि यसमा चाहिँ तपाईको यो एनसेल सेन्टरहरु पत्ता लगाउने यो तपाईको एप हो। यसमा तपाईले कता एनसेल सेन्टरहरु छ यसरी पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुस् त, यो तपाईको यो ग्रीन कलरको डट भएको यो सबै एनसेल सेन्टर हो। यो सबै बालाजु एनसेल सेन्टर, तपाईको यता अर्को छ एनसेल सेन्टर, हजुर पक्नुस् है त, यता हेर्नुस् त, नयाँ न्यू रोड प्युखा मार्ग, यसमा तपाईले यो सबै एनसेल सेन्टरको तपाईले डिटेलहरु पाउन सक्नुहुन्छ। कता छ एनसेल सेन्टर तपाईले हेर्न सक्नुहुन्छ। र तपाईको यसमा एनसेलमा तपाईको कुन नयाँ अफर आएको छ त त्यो यताबाट चेक गर्न मिल्छ। हेर्नुस् त, यो ठुलो ब्यानर छ, ब्यानरमा तपाईले नेक्स्ट अफर नेक्स्ट गर्दै गयो भने तपाईको यो अफरहरु फ्ल्याश हुन्छ। हेर्नुभयो हजुर। सो मैले यो एपको बारेमा हजुरहरुलाई सजिलो होस् भनेर यो एपको बारेमा यो भिडियो लिएर आएको हो। सो आशा छ हजुरलाई यो भिडियो मन पर्यो र यस्तै नै म राम्रो भिडियोहरु हजुरको लागि ल्याउने छु। र यदि यो भिडियो मन परेमा लाइक र शेयर गरिदिनु होला र यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ।